फिल्म को सुरू में कुरकुरे बोइसो पलाउँदै गरेको पांच छ जना फुच्चे केटाहरूलाई देखाउँछ। तिनीहरूबीच त्यहाँ एउटा फुच्चे हुन्छ जसले भर्खरै एउटा साइकल लिएको हुन्छ। फुच्चेको नाम हुन्छ रेनाटो। उनीहरू कोही आउन लागेकोले हेर्नलाई लाइन लागेर बसिरहेको हुन्छ। अब त्यही बेला एउटा सुन्दर केटी आउँछ जसको नाम हुन्छ मलिना। त्यो केटी यति राम्री हुन्छन् कि उसको एक झलक पाउनलाई पनि तिनीहरू लाइन लाग्ने गरेको हुन्छ। उनीहरूले मलिनाको चाल ढङ्ग रङ्ग यति घोरिएर हेरिरहेको हुन्छ नि, हेरेर नै उसको बलात्कार गरिरहेको हुन्छ। मलिना उनीहरू भएदेखि अगाडि जान्छे। तिनीहरू आफ्नो आफ्नो साइकल लिएर मलिनाभन्दा अगाडि गएर हेर्नलाई पर्खिएर बस्छ। उनीहरूले मलिनालाई आँखा झिमिक नबनाई हेरिरहन्छ। जबसम्म मलिना घरभित्र छिर्दैन उनीहरू उसको पछि पछि लागिरहन्छ। यसपछि एउटा स्कुल देखाउँछ। त्यही स्कुलमा रेनेटो पनि पढ्ने हुन्छ। उनीहरूलाई टिचरले पढाउँदै गरेको हुन्छ। त्यो टिचर मलिनाको बाउ हुन्छ र उसले कान नसुन्ने हुन्छ। त्यसैले उनीहरूले मलिनाको बारे के भनेर सबैले उसको मजाक उडाउँदै गरेको हुन्छ। त्यसपछि रेनाटो उसको साथीहरूसँग समुद्र किनारामा गएको हुन्छ। त्यहाँ उसको साथीले मलिनाको बारे अनेक कुरा भनेर गफ दिँदै गरेको हुन्छ। त्यहाँको समाजले पनि मलिनालाई नराम्रो नजरले हेर्ने हुन्छ, उसको बारे नराम्रो भन्ने गर्छ। मलिनाको बिहे भएको त हुन्छ तर उसको श्रीमान लडाइँमा गएको हुन्छ। त्यो बेलादेखि ऊ बेपत्ता भएको जस्तै हुन्छ र मलिना एक्लै हुन्छन् र यो सब सहँदै आएकी हुन्छ। केही दिनपछि एक रात रेनाटो मलिनाको घरमा जान्छ। उसले मलिनालाई लुकेर हेर्छ। मलिना निराश भएर लडिरहेको हुन्छ। उसले मलिनालाई यसरी नै लुकी छुपी हेर्ने गर्छ। अर्को रात पनि त्यसरी नै हेर्न जान्छ। त्यो दिन भने उसले नदेख्नुपर्ने चिज पनि देख्छ। अब केटो पल्किसकेको हुन्छ। अर्को दिन मलिनाले सुनेको गीत पसलबाट किनेर घरमा ल्याउँछ। सुन्दै मलिना आएको कल्पनामा चुल्लुम्मै केटो डुब्छ। हरेक दिन मलिनाको पिछा गर्ने गर्छ। हरेक पुरुषले मलिनालाई एकछिन त मजाले घुरेर हेर्ने गर्छ किनकि ऊ राम्री नै छ नै त्यस्तो। रेनाटो हरेक रात मलिनालाई सम्झेर मास्टरबेट गर्ने गर्छ। मास्टरबेट गर्दा यति कडा गर्छ कि उसको खाट बजेको सुनेर बाउ नै तर्सिने हुन्छ। अब एक दिन मलिनालाई थाहा हुन्छ लडाइँमा उसको श्रीमानको मृत्यु भयो भनेर। यो सुनेपछि मलिना दुखी साथै भित्रैबाट कमजोर भन्छ। रेनाटोले मलिनाको हालत देखेर उसलाई पनि दुःख लाग्छ। जस जसले मलिनाको बारे नराम्रो कुरा गर्ने हुन्छ रेनाटोले पनि उनीहरूलाई त्यस्तै व्यवहार गर्न थालेको हुन्छ किनकि ऊ चाहन्छ कसैले पनि मलिनाको बारे नराम्रो नभनिदियोस्। चर्चमा गएर मलिनालाई खुसी बनायो भने म यसरी नै क्यान्डल बाल्नेछु भनेर प्रार्थना गर्छ। एक दिन रेनाटो मलिनाको घरमा जान्छ। मलिनाले उसको लुगा बाहिर सुकाएको हुन्छ। रेनाटोले उसको प्यान्टी चोरेर घरमा ल्याउँछ, बज्ने खाट बनाउँछ र प्यान्टीसँगै केटोले आफ्नो काम गर्न सुरु गर्छ। बाउले बिहान प्यान्टीलाई टुपी बनाएर सुतेको देखेपछि केटोको धुलाइ गर्छ। अर्को दिन मलिनाको बाउको हातमा चिठी पर्छ जहाँ मलिनाको सम्बन्ध धेरैसँग भएको भनेर लेखिएको हुन्छ, तर यो सब झुटो हुन्छ। त्यही रात रेनाटो मलिनालाई हेर्न जान्छ। मलिनाको साथ एउटा सिपाही हुन्छ। यो देखिएपछि रेनाटोलाई पनि चिठीमा भएको कुरामा साँचो जस्तो लाग्छ। त्यो सिपाही बाहिर निस्कँदै गरेको हुन्छ। त्यहाँ अर्को एक व्यक्ति पनि आउँदै गरेको हुन्छ। मलिना तेरो होइन मेरो भन्ने बसमा दुईजनामा घमासान लडाइँ हुन्छ, तर पछि केही मान्छेहरू आएर उनीहरूलाई छुट्याउँछ। अब चारैतिर मलिनाको मात्र कुरा हुन थालेको हुन्छ, राम्रो नभई नराम्रो कुराहरूको। मलिनालाई अरूको बुढा बिगारेको भनेर उजुरु परेको हुन्छ र अदालत लिएको हुन्छ, तर त्यो केस मलिनाको वकिलले जित्छ, उसलाई निर्दोष साबित गरिदिन्छ। बेलुकी त्यही वकिल मलिनाको घरमा हुन्छ। त्यसले मलिनालाई जबरजस्ती गर्न खोजिरहेको हुन्छ। यो सब रेनाटोले हेरिरहेको हुन्छ। मलिना मानिरहेको हुँदैन, तर त्यसले मलिनाको एक्लोपनको फाइदा उठाइ छाड्छ। यो हेर्दा लडेर रेनाटोले आफ्नो हात भाट्छ। रेनाटो मलिनाको मायामा यसरी डुबिसकेको हुन्छ कि उसले आफ्नै टिचरलाई पनि मलिना देख्न थालेको हुन्छ। अर्को दिन सहरमा दुश्मनहरूले हवाई हमला गर्छ। त्यो हमलामा मलिनाको बाउको मृत्यु भएको हुन्छ। यो पछि मलिना झन् एक्लै हुन्छ। बेलुकी रेनाटो फेरि मलिनालाई हेर्न जान्छ। मलिना कपाल काट्दै गरेकी हुन्छ। समाजले उसलाई नराम्रो र चरित्रहीन महिला भन्ने गरेकोले उनीहरूले भनेको जस्तो हुन उनी त्यस्तो बन्ने सोच बनाएकी हुन्छ। आखिर ऊ जति राम्रो र इमान्दार बने पनि समाजबाट छिछि दुदुर र कुरा काट्ने हुन्छ।
त्यही बेला एकजना व्यक्ति मलेनाको घरमा मलेनालाई केही ल्याइदिएर आएको हुन्छ। त्यसले पनि मलेनाको कमजोरीको फाइदा उठाउँछ। यो सब देखेपछि रेनाटो दुखी हुन्छ। उसले चाहेर पनि केही गर्न सक्दैन। अब मलेना केटाहरूको नजिक हुन र उनीहरूसँगै बसेर खाने भएकी हुन्छ। यो देखेर रेनाटोलाई नराम्रो लाग्छ। रेनाटो घरमा मास्टरबेट गरिरहेको उसको बाउले थाहा पाउँछ। बाउ उसको बानीदेखि वाक्क भएपछि उसलाई वेश्यालय लगेर जान्छ। आएर एउटा केटीले लगेर जान्छ। बाउले हेरिरहेको हुन्छ। जाऊ भनेर बाउले आदेश दिएपछि गएर आफ्नो भर्जिनिटी तोड्छ। अर्को दिन सहरको तीन चारजना महिला मिलेर मलेनालाई घिसार्दै बाहिर निकाल्छ र मानिसहरूको भिडमा लिएर उसलाई पिट्छ। उसको कपडा च्यातिदिन्छ र उसको कपाल पनि काटिदिन्छ। त्यो महिलाहरूको भनाइ हुन्छ, मलेनाको कारण उनीहरूको श्रीमान बिग्रियो र उसले समाज बिगार्न काम गरेको हुन्छ भनेर। यो सब भएपछि मलेनाले त्यो सहर छोडिदिन्छे। मलेना गएकोले रेनाटो दुखी हुन्छ। केही दिनपछि मलेनाको श्रीमान फर्केर आएको देखाउँछ। ऊ मरेको नभई उसको मात्र एउटा हात काटिएको हुन्छ। अब उसले सबैतिर मलेनालाई खोज्न सुरु गर्छ। तर उसलाई मलेना कहीँ पनि मिलिरहेको हुँदैन। उसको घरमा पनि अरू कोही बस्दै आएको हुन्छ। अरूलाई सोधपुछ गर्दा सबैले उसको बारे नराम्रो भनिरहेको हुन्छ। सबैले नराम्रो शब्द मात्र प्रयोग गरिरहेको हुन्छ। उल्टै उसलाई पिट्ने गर्छ। यो सब देखेर रेनाटोलाई दुःख लाग्छ, किनकि उसलाई मात्र थाहा हुन्छ मलेनाले कसरी बाँचेकी थिइन् र उसले के भोग्नु पर्यो भनेर। मलेना खराब केटी थिएनन्, तर जबरजस्ती उसलाई खराब बनाएको थियो। उसको कमजोरीको फाइदा उठाउनेहरू मात्र थिए भनेर रेनाटोलाई थाहा थियो। अब रेनाटोले यो सब कुरा एउटा चिठीमा लेख्छ र त्यो चिठी मलेनाको श्रीमान भाइसम्म पुर्याउँछ। त्यो चिठी पाएपछि मलेनाको श्रीमानलाई सबै कुरा थाहा हुन्छ। त्यसैले ऊ मलेनालाई लिन जान्छ। केही दिनपछि उसले मलेनालाई लिएर आउँछ। सबैले उनीहरूलाई हेरिरहेको हुन्छ। यो बेला कसैले केही बोलिरहेको हुँदैन, किनकि उसको साथ अहिले उसको श्रीमान छ। जो जसले उसलाई नराम्रो भन्ने गर्थे अहिले सबैले उसको सम्मान गरिरहेको हुन्छ। केही दिनपछि हामीलाई मलेनालाई देखाउँछ। उसको हातबाट केही चिज झर्छ। रेनाटोले उठाउन सघाउँछ। पहिलोचोटि उनीहरू बोलेको हुन्छ। रेनाटोले मलेनालाई भन्छ, म प्रार्थना गर्छु तपाईँको बाँकी जीवन खुसी साथ बितोस्। र उनीहरू आफ्नो बाटो लाग्छ। अन्तिममा रेनाटोले भन्दै गरेको हुन्छ, अहिलेसम्म मैले धेरै केटी देखिसकेँ। यो भिडमा मैले कसैलाई मन पराएँ र सधैँ याद गरिराख्ने भनेको एकजना मात्र छ, त्यो हो मलेना। उनी सधैँ मेरो यादमा रहने छिन्। यति भनेर मुभी यहीँ सकिन्छ। यो मुभीमा समाजको बारे भनिएको छ। जो एकल महिला हुन्छ उनीहरूले कस्तो समस्या भोग्नुपर्छ, उनीहरूले के खेप्नुपर्छ भनेर सबै यो फिल्ममा दर्शाएको छ। मेरो एक्सप्लेनेसनहरू कस्तो लाग्दैछ सुझाव सल्लाह दिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यदि मन परे सब्सक्राइब पनि गरिदिनुहोस् है।